सिलीमा लागेको डढेलोका कारण अहिलेसम्म कम्तीमा एक सय बाह्रजनाको मृत्यु भएको छ घरहरू जलेर नष्ट भएका छन् सुक्खा मौसम र तापक्रम चालिस डिग्री सेल्सियससम्म पुगेपछि देशको मध्य र दक्षिणी भागमा आपतकालीन अवस्था घोषणा गरिएको छ शनिबार अधिकारीहरूले प्रारम्भिक मृत्यु संख्या सङ्ख्या भन्दा बढी भएको हुन सक्ने बताएपछि राष्ट्रपति ग्रेभियल बोरिकले डडेलो नियन्त्रणका लागि आवश्यक सबै स्रोत साधन उपलब्ध गराउने मार्ग प्रशस्त गर्दै तत्काल विपत्तिका कारण आपतकालीन अवस्थाको घोषणा गरेका थिए चिलीको मध्य तटीय क्षेत्रमा पर्ने भाल्पा राइसो पर्यटकीय क्षेत्रको भिना डेलमार्क सहरमा बाक्लो खैरो धुवाको कारण त्यहाँका बासिन्दाले श्वास प्रश्वासमा कठिनाइको महसुस गरेपछि सहरबाट सुरक्षित स्थलतर्फ भाग्न बाध्य भएका छन् डडेलु चालिस हजार हेक्टरभन्दा धेरै क्षेत्रफलमा फैलिसकेको छ डढेलुको कारण ठूलो क्षेत्रको वन नष्ट हुनुको साथै कैयौं वन्यजन्तु तथा पक्षी मरेका छन् बढ्दो तापक्रम र तीव्र गतिको बतासका कारण डडेलो नियन्त्रणमा समस्या भइरहेको चिलीका अधिकारीहरूले बताएका छन् एल निनो मौसमी घटनाका कारण दक्षिण अमेरिकाको दक्षिणी भागलाई प्रभावित त गर्ने ग्रीष्मकालीन गर्मी र खडेरीका कारण डडेलो लागेको हो वैज्ञानिकहरूले तीव्र गर्मी र डडेलो जस्ता प्राकृतिक प्रकोपहरूको जोखिम बढेको भन्दै सावधानीका लागि जानकारी गराएका छन् चिली र कोलम्बियाले बढ्दो तापक्रमसँग जुदिरहँदा आगामी दिनमा अर्जेन्टिना पाराग्वे र ब्राजिलमा पनि गर्मी बढ्ने बताइएको छ उता संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा भने हिउँदे आँधीका कारण जनजीवन अस्तव्यस्त भएको छ दक्षिणी क्यालिफोर्नियाका आठ काउन्टीहरूमा आँधीका कारण आपतकालीन अवस्थाको घोषणा भएको छ अमेरिकी सञ्चार माध्यमका अनुसार हिउँदे आँधीले राज्यको धेरै भागमा उच्च हावा क्षति पुर्याउने वर्षा र भारी हिमपातको साथ प्रभाव पार्न थालेपछि राज्य सरकारले यो निर्णय लिएको हो